जन्म न परे पछि न बुढो भयो न मर्यो। बोलो हरि हर भगवान को। जन्मिन्छ र जब बुढो भइन्छ, जन्मिन्छ र जब मरिन्छ। जन्मिँदाले सकेपछि न बुढो हुन पर्ने न मर्न पर्ने चिन्ता नगर। यही कथा सुनाउँछु आएर। भगवान परमात्मा सदा शिवजीले माँ आमा पर्वतलाई यो भागवत पुण्यमय कथा सुनाउन थाल्नुभयो। अनि हरेक अध्याय समाप्ति गरेपछि सुनेकी छौ नि भन्नुहुन्छ भगवान्ले। अँ प्रभु सुनेकी छु भन्नुहुन्छ आमाले पार्वती माताले। कथा सुन्दै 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 जानुभयो पार्वती माता। दशम स्कन्द परिपूर्ण हुँदासम्म ध्यान दिएर सुन्नुभयो। दशम स्कन्द परिपूर्ण भएर एकादश स्कन्दमा कथा सुरु भएपछि पार्वती माता भुजुक्क निदाउनु भयो। सुनिरहँदाखेरि निलाक्षी लाग्दैन, पार्वती माता निदाउनु भयो। अब यो हरिकथा प्रवचन शिवजीका मुखारविन्दबाट सुरु भएपछि कैलाशमा दरबारभन्दा पछाडि रुखका टोडकोमा विगलित अन्डा भएर बस्नुभएको श्री शुक नाम गरेका ऋषिको अन्डा फुट्यो र बाहिर सुगाको बच्चो भएर बसेर मजाले कथा सुन्न थाल्नुभयो। दशम स्कन्द समाप्ति हुँदासम्म पार्वती माताले हजुर स्वामी मैले सुनेकी छु सुनेकी छु सुनेकी छु भन्नुहुन्थ्यो। पार्वती माता निदाएपछि त्यही सुगाका बच्चाले हजुर स्वामी मैले सुनेकी छु भन्न थाल्यो। सुनेकी थिए श्रीमतीले भनेर धारा प्रवाह भगवान्ले कथा सुनाउँदै गए। भक्सु बाह्र स्कन्द परिपूर्ण भयो। अब सबै सुन्यौ नि, अब मर्न पनि पर्दैन, बुढो हुन पनि पर्दैन। हे पार्वती उहाँले यसो टाउको मसारेको श्रीमती त भोस गरी छ, यहाँ पनि होला नि सुत्ने मान्छे आयो। यहाँ कोही सुन्न आउँछन्, कोही सुत्न आउँछन्, अनेक थरी आउँछन् हो कि होइन। श्री नारायण भगवानको यो मुख्य कर्ता पाल्दै सबै कति भयो भने त तपाईँ नसुत्दै भयो, अरू त सुतिहाल्छ। त्यस कारणले गर्दा कोही कथा पाण्डामा सुत्न आउँछ, कोही किन आउँछन् कथा सुन्न पनि आउँछन्, कोही चाहिँ छोरा बिहा गरेर थियो, कोही केटी मेसो आउँछ कि बुहारी खोक्न आउँछन्, कसैलाई भसी किन्न थियो अलि दुध दिने भसी फलाउला कथा सुनेर त्यहीँ भाउलाई अनेक आइडिया ल्याएको हुन्छ मान्छे। यस कारणले गर्दा कथा सुन्दा सुन्दा सुन्दामा पार्वती माता निदाइ बस्यो। अनि भगवान परमात्माले भन्नुहुन्थ्यो पार्वती ठुलो नराम्रो भयो, हेर साह्रै नराम्रो भयो। कथा सुन्ने बेलामा सुतेर नसुत्नु, उच्चासनमा बसेर व्यासभन्दा उच्चासनमा बसेर नसुत्नु, कथा सुन्ने बेलामा नबोल्नु, कथा सुन्ने बेलामा खाँदै कथा सुन्दै नगर्नु, कथा सुन्ने बेलामा खाली सिर राखेर पनि नसुन्नु, खाली सिर राखेर भन्दा पनि नभन्नु। कति बिग्रियो छ हेर्नुहोस्, अहिले त घर घरमा भागवत, गल्ली गल्लीमा भागवत, भागवत फेसन। एउटा घडेरी बेच्यो भागवत ला, छोराले विदेशबाट 10-15 लाख पठाइदियो भने भागवत सुरु लाउनुहोस्, तर निममा बसेर ल्याउनुहोस् भन्ने वाला व्यास र मुरुले टाउके सम्झेर गर्ने बेलामा खालि टाउको नहुनु, व्यासमा बस्ने बेलामा खालि टाउको नहुनु, दुला भएर जाने बेलामा खालि टाउको नहुनु, राजा भएर राजगद्दीमा बस्ने बेलामा खालि टाउको नहुनु, टोपी लाउनु वाला पगडी, कहिले काहीँ गाउँतिर कथा भन्न जाने बेला त पगडी नै बाँध्नुपर्छ, पगडी बाँध्ने फेटा बाँध्ने चलन पनि हो। यस कारणले गर्दा कथा सुन्ने बेलामा खालि सेर नसुन्नु कथा, अनि पछि बाटो गएर भन्नेवालाले पनि जब श्री खालि नराख्नु। जोगी भएका हकमा साधु भएका हकमा खालि भन्न पाउँछन्, पढ्ने तपाईँले श्री खालि गर्न पाइँदैन। यसपछि बाटो गएर कथा भन्ने बेलामा नबोल्नु, बोल्यो भने अर्का जन्ममा कुकुर भएर जन्मन पर्ला, कथा भन्ने बेलामा नखानु, खाने भयो भने अर्का जन्ममा अजिङ्गर भएर आउनु पर्ला, कथा सुन्ने बेलामा उभिएर नसुन्नु, उभिएर कथा सुन्यो भने अर्को जन्ममा तिमीलाई गएर रोक्न पर्ला। त्यही यो हरि कथा बडो एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस् 260-265 कतिवटा भने मैले भागवत आजसम्म जहाँ जहाँ गएर कथा भन्यो सुनाइयो ती परिवारमा अकाल मृत्यु अपङ्गत्वबाट तिमीको रक्षा भएको छ। 42-45 वर्षका महिलाहरू जसले जसले बच्चा जन्माउने असम्भव छ भनेकालाई पनि बच्चा जन्मिया छ, उनलाई निष्ठा छ, रोइ रोइ कथा सुने भगवान् मेरो इज्जत राखिदिनुहोस् भने कहिलेको ठाउँमा असाध्य रोगहरू सँगै सन्चो भयो, काठमाडौँ थली भन्ने ठाउँ छ, आँखाबाट पानी चोइरहने समस्या त्यहाँ सिमखेडा फर्की एकजना आमा, दिल्लीको मेरान्त हस्पिटल फेल, तर उनलाई भगवान्को निष्ठा। मैले भागवत कथा लाउँछु, भीमकान्त गुरु आएर कथा भन्नुहुन्छ, भागवत कथा लाएपछि आँखाबाट पानी भएन रोग सन्चो हुन्छ भन्ने उसले कन्फिडेन्स थियो, छोराहरूले पताएनन्। त्यही पनि आमाको हट राख्ने कथा भयो भने 15 दिनबाट पानी बग्न छोडो, बोलो शङ्कर भगवानको जय, खुसी लाग्ला होइन। त्यस कारणले के धेरै उदाहरण छन्, धेरै धेरै धेरै। त्यस कारणले गर्दा निष्ठा राखेर कथा सुनौ भनेदेखि नपाउने कुरा केही पनि छैन। यसबाट पार्वतीमा यहाँ सोध्नुभयो, अब भगवान् परमात्मा छक्क पर्नुभयो, श्रीमती सुत्यौ फेरि सुनाउला, किनभने बुढीको गल्ती खासै देखिन्न नि, अरू सुत्यौ वा हुँकै खान्थ्यो होला, श्रीमती सुत्यो सिकाउला के भन्ने,
श्रीमती सुदेवलाठी जी फेरि सुनाउला तर हजुर स्वामी मैले सुने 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 भनेर भन्ने होला को थियो भनेर बाहिर गएर हेर्दा त रुख कोडको बाट सुगाका पत्ताले यसो घाँटी तन्काएर हेरेको देख्नु हो। ओहो यो त अजन्मरी कथा सुन्यो। दीक्षा दिने बेलामा बेन्जो पाई र दीक्षा नलिनु, भोजन गर्ने बेलामा बेन्जो पाई कहाँ गएर भोजन नगर्नु, दक्षिणा लिने बेलामा पनि जोपाई कहाँ दक्षिणा नलिनु, दान लिने बेलामा पनि जोपाई कहाँ जब दान नलिनु भने छ। पैसा मागेर हिँड्ने होइन, दक्षिणा पनि लिने होइन जोपाई कहाँ, कसरी कमाएको छ के छ कसो छ, नराम्रो गरेर कमाएको धन लिएर आएर आफूलाई दक्षिणा दियो भने पुण्य खत्तम हुन्छ भने छ। दक्षिणा जोपाई कहाँ नल्याऊ, दान जोपाई कहाँ नल्याऊ, सिधा जोपाई कहाँ नल्याएर नखाऊ, अनि पछि बाटो गएर मन्त्र पनि जोपाईलाई नल्याऊ, चिलो पनि जोपाईलाई नभनाऊ भने छ। यस्तो महत्त्वपूर्ण कथा सुन्यो। यो सुगाले यो को हो के हो, देवता हो कि ऋषि हो कि, यसलाई समात्न पर्यो भनेर दौडेर भगवान परमात्मा जानुभएको थियो। सुगाको वार्ता उड्दै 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 आयो सरस्वती नदीका तिरमा भगवान भेदव्यासी पत्नी पर सरेका चार दिनका दिनमा नुहाएर घाम तापेर बसेकी थिइन्। बिहानै खोलामा चिसो पानीले नुहाइन्, यसै त पर सरेन जिउ अल्छी हुने, नुहाएर आएर घाममा बसेकी हाई गरिन्। धेरै वर्षसम्म बच्चा भएको थिएन, सन्तान नभएर पीडित भएर बसेका थिए भेदव्यासका पति पत्नी। ती सुगा सुगा नमरिकी उड्दै उड्दै आएर भेदव्यासी पत्नी पिङ्गालाका मुखमा पसेर गर्भमा गएर विराजमान भइबस्यो। भगवान शङ्कर अचम्म परेर फर्केर कैलाशमा जानुभयो। भेदव्यासकी पत्नी पिङ्गालाई गर्भ रह्यो, गर्भ बढ्दै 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 गयो, नौ महिना गयो जन्मेन छोरो, दस महिना गयो जन्मेन छोरो, एक वर्ष गयो जन्मेन, दुई वर्ष, तिन वर्ष, चार वर्ष बित्दै गयो गर्भमा बच्चा बस्या बसेछ। पहिला गर्भ नरहेर आपत, अहिले गर्भ रहेर आपत, श्रीमती नन्दाले धुरु धुरु स्वामी अब कसरी रहने, पेटमा बच्चा भएका बेलामा कति गाह्रो हुन्छ भन्ने कुरा नारीहरूलाई थाहा हुने कुरा हो। कति धेरै बडो गाह्रो भयो, के गर्ने होला, रुन थालिन्। गर्भमा रहेका सुखदेव स्वामीले सारा वेद शास्त्र पढ्न थाले, बाबुले बाहिर बसेर पढाउने, भित्र आमाका भेटामा अब गर्भवती छन् कहाँ जाने, श्रीमान बसेर चेला चेलीलाई पढाउँछन्, विद्यार्थीलाई पढाउनुहुन्छ भेदव्यासले, गुरुआमा पनि त्यही विद्यार्थीसित नजिकै बस्नुहुन्छ। बाबुले पढाउने बेलामा व्याकरण पनि पढे, न्याय पनि पढे, सबै जब ज्योतिष पढे, दर्शन पढे, भागवत पढे। सुखदेव स्वामीले आमाको भेटामा बसेर छ वर्ष पढे पूर्ण भयो। अब त बाबुले पढाउने बेलामा गल्ती गरे भनेदेखि सुखदेव स्वामीले भित्रबाट चिच्याउन थाले, बाबा गल्ती स्टप दिए भन्न थाले। बाबु त अचम्म, श्रीमतीका पेटमा बसेका बच्चाले आफूलाई हराउन थाल्यो, महाविद्वान हुनुभयो सुखदेव स्वामी। अनि बाह्र वर्ष भयो, बाह्र वर्ष परिपूर्ण भएपछि एक दिन सुत्ने बेलामा श्रीमती आफ्ना श्रीमानका खुट्टा समातेर भेस्तरी हुनुभयो, अब त मर्नै राम्रो होला, किन भन्दा पेटमा बच्चा राखेर बस्नै नसक्ने भयो, प्रभु के गरौँ भनेर रोएका बेलामा भगवान वेदव्यासले आफ्नै पत्नीका गर्भमा रहेको बच्चालाई भन्न थाल्नुभयो, हेर सुखदेव हो, तिम्रो नाम मैले नजन्मले नाम राखेँ, नाम सुखदेव हो, किन भन्दा सत्यजुगमा शुभ नाम ऋषि थियो। दक्षिणाका लोभले गएर कथा भन्यो, तिमीलाई सराह पऱ्यो राधा रानीको, त्यही भएर तिमी पछि सुगा बन्न पर्यो, त्यही भएर कथा भन्ने बाचक बडो ख्याल गर्न पर्यो, किन भन्दा यो व्यास गति भन्छ के, संसारमा दुईवटा आसन छन्, दुईवटा गति छन्, कुन कुन गति, एउटा व्यास गति, एउटा राजगति, राजगति र व्यास गतिले मर्याएर छोडो भनेदेखि सब नष्ट भ्रष्ट हुन्छ। गुरु नाम गुरु, गुरुहरूमा गुरु भएर मानेका कारण व्यासलाई, किन भन्दा धर्मको मर्मले व्याख्या गरेर आफू नित्य सनातन मर्यादामा रहेर हामीलाई पनि मर्यादामा राखेर भएर यसलाई माने भयो आसनलाई। शुभ नाम एकादशीले कथा वाचन गरेर हिँड्ने बेलामा दक्षिणा थोरै भएका हुनाले गर्दा रिसाए ब्राह्मणले, दक्षिणा जति दिए तापनि प्रसन्न हुनुपर्ने, लोभ नराख्नु पर्ने, लोभ राखेका हुनाले गर्दा सुगा भने राधा रानीको कृपा मिल्यो, हरिकथा गाएको हुनाले गर्दा भगवान्ले माफी गरिबस्यो, गएर गोलोकमा बसे। अनि अहिले आएर फेरि सुखदेव स्वामी भन्न पर्यो, अनि बद्धबन्ध गरेर द्विजत्वमा प्राप्ति भएर पनि तिमीले पाप गर्यो बाबु, लोभ गर्यो, पैसाको लोभ गर्न हुँदैन, एक त ब्राह्मण हुनु बडो भाग्यको कुरा, दोस्रो चाहिँ यस्तै पुराणको प्रवाचक हुनु, व्यास चाहिँ पढ्नु आफैमा बडो सौभाग्यको कुरा, भगवान्को कृपा नभइकन पानी खोल्दैन बाबु, तिमीले चाहिँ लोभ गर्यो, मलाई दक्षिणा थोरै दिए भए रिसायो, पैसाको लोभले गएर हरि कथा सुनायो, त्यही भएर तिमीलाई चोरो हुन पर्यो, अब द्विजत्व प्राप्ति गरेर लोभ गरे हुनाले गर्दा फेरि द्विजत्व प्राप्ति नगरिकन नै विद्या पढ्न पर्यो, अहिले वर्तमान भएको छैन, आमाको बेटामा बसेर पढ्यो बाबु, तिम्रो अब पाप समाप्ति भयो, पुण्य उदय भयो, ल बाहिर आऊ भनेर बाबाले भनेपछि सुखदेव स्वामीले भन्नुहुन्छ, बाबा मलाई अब संसारमा आउनु छैन, मलाई कर्मकाण्ड गराउनु छैन,
मलाई कहीं गएर हरि कथा सुनाउनु पनि छैन, मलाई कहीँ जत मान बनाउनु पनि छैन, मलाई कोही चेलाचेली बनाउनु पनि छैन। भगवान् परमात्मा मलाई कुनै आश्रममा ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास कोही आश्रममा जानु पनि छैन मलाई। म त दिगम्बर नित्य भगवान्को शरणमा रहनेवाला भक्त भन्यो बाबा। संसारमा आएपछि काम क्रोध लोभ मोह ईर्ष्या डाहर माया मात्सर्यले हाम्रो समात्छन्। मलाई पनि रिस उठ्न थाल्ला, मलाई पनि काम वासनाले सताउला, मलाई पनि भोग लाग्ला, मलाई पनि तिर्खा लाग्ला। बाबा म संसारमा आउन भन्नुभयो त्यो सुखदेव स्वामीले भगवान् वेदव्यासले, बाबु राजा केही छ नि होला छैन, तिमीलाई भोग पनि लाग्दैन, तिमीलाई तिर्खा पनि लाग्दैन, तिमीलाई काम वासनाले पनि सताउँदैन, तिमीलाई गर पनि लाग्दैन, तिमीलाई लोभ पनि लाग्दैन, बाबु माया मोहले तिमीलाई छुन्न भन्नुभयो। दोस्रो प्रमाणमा बाबा संसारमा म आएपछि एउटा छोरो विवाह गरेर बाबु भन्न थाल्नु होला, फेरि नारीका जब फन्दामा लिएर गएर मलाई फसाउनु होला, बाबा मैले विवाह गर्दिनँ नि फेरि भन्नुभएको थियो। हुन्छ नगरौँला विवाह गर, मैले भन्दिनँ, तिमीलाई विवाह पनि गर्न पर्ने छैन, तिमीलाई छोराछोरी उचाल्न हुर्काउन पनि पर्ने छैन बाबु राजा, जन्मजात सन्यासी जन्मजात अखण्ड ब्रह्मचारी भएर बसौ न, आऊ बाबु आऊ भनेर बोलाउनु भएको थियो। अनि सुखदेव स्वामी 16 वर्ष उमेरको स्वरूप धारण गरेर आउँ जन्मी बस्यो। जन्मेपछि बाबा र आमाका घोडामा ढोग्नु भयो, बाबा आमा आज पहिलोपल्ट ढोगे अन्तिम ढोगाइ पनि मेरो यही हो, किन भन्दा म अब काखामा आउन्न, मैले पेटमा भित्र छँदै मैले बिदा मागेको छु। अनि त्यहाँबाट जन्मतिर जानुभयो। यम प्रजन्त मनुपेतम पेत कृत्यम दै पाएन विरहका तरा जुहाव पुत्रे तन्मय तया तरभिने तम सर्वभूत हृदय मुनिमानतोऽस्मि। यम प्रवर्जन्तम् अनुपेतम् अपेतकृत्यम् जन्मे सुखदेव स्वामी जन्मदा बित्तिकै 12 वर्ष गर्भमा रहेर जन्मेका 16 वर्ष उमेरले जन्मे। नाभिमा नाल झुन्यो छ, धोई पखाली केही गर्नु छैन, बन्द बन्द पनि भएको छैन। जन्मदा बित्तिकै बाबाका र आमाका घोडामा ढोगेर जय श्री कृष्ण जय श्री राधा जय श्री कृष्ण जय श्री राधा जय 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 श्री कृष्ण जय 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 श्री राधा नि भगवानका मङ्गलमय नाम जप्दै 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 श्री सुखदेव स्वामी जङ्गलमा सवारी हुनुभयो। बेर ब्यास मेरो बाबु छोरा तिमी कहाँ गाउ राजा आऊ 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 छोरो घरमा फर्क, आमाको बुबु खाऊ भर्खरै जन्मेका हो, घरमा आमा रुलिन्, मलाई पनि साह्रै पिर गर बाबु राजा मेरो छोरा आऊ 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 भनेर बोलाउँदै बोलाउँदै जानुभयो। पछि पछि बाबा अघि अघि सुखदेव स्वामीले बाबाले बोलाएको नसुनि नसुनि जय श्री कृष्ण जय श्री राधा जय श्री कृष्ण जय श्री राधा भगवान्का नाम पवित्र नाम जप्दै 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 सुखदेव स्वामी जङ्गलमा सवारी हुनुभयो। पछि पछि वेदव्यासजी दौड्दै दौड्दै जानुभयो, तर छोरालाई भेट्न सक्नु भएन। जङ्गलमा गएर अनघन्टा विकट ठाउँमा गएर गुप्पामा बसेर राधा रानीका चरणमा चित्त लगाएर सुखदेव स्वामी तपस्यामा बस्नुभयो। भेद व्यासले हिमे रुँदै रुँदै जानुभयो जङ्गलमा गएर, ए छोरा पुत्र तन्मय तया तर भो भिने दुष, ए बाबु ए पुत्र ए छोरो आऊ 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 भनेर बोलाउनु भएको थियो। त्यसै बेलामा पूर्वमा फर्केर बाबु छोरा भन्दा पश्चिममा हजुर बाबा भन्ने आवाज आयो, पश्चिममा फर्केर बाबु छोरा भन्दा पूर्वमा हजुर बाबा भन्ने आवाज आयो, उत्तरमा फर्केर बाबु छोरा सुखदेव आऊ न छोरो घरमा जाम भन्दा हस् बाबा हजुर हजुर भएर दक्षिणमा आवाज आयो, दक्षिणमा फर्केर बोल्दाखेरि उत्तरमा आवाज आयो। वेदव्यास अचम्म परे, को बोल्यो मेरो छोरो बोलेको त होइन, किन भन्दा चारैतिरबाट आवाज आयो, जता फर्कन्छु पछाडिबाट आवाज आउँछ, को हो तिम्रो भन्दा त्यहाँ भएका वृक्षहरू रुखहरू हाँक्न थाले, तर वह अभिनय रुखहरूले भन्न थाले के भने, हेर वेदव्यास यो संसारमा सबभन्दा पहिला मान्छे भएर जन्माउनु बडो दुर्लभ छ, तिमी मान्छे भयो, मान्छे भएर जन्मिहाल्यो ब्राह्मण हुन गाह्रो छ ब्राह्मण पनि बन्यो, ब्राह्मण भएर जन्मेपछि पनि तत्त्व जान्न गाह्रो छ तत्त्व पनि जान्यो। वेदव्यास भन्यो वेदलाई विभाजन पनि गर्यो, तर एउटा जाबो छोराको मुहमा भुलेर एउटा छोरो जङ्गलमा भएको रुँदै रुँदै हिँडेका छौ, हेर हामी रुखहरू कति पालुवा झरे कति भाँगा भाँचे कति पातहरू झरे कति हाम्रा कोपिला झरे मरे गए पुगे, हामी कहिले रोएनौँ चिच्याएनौँ, हजारौँ कोपिला मरे हजारौँ पातहरू झरे कति हाँगा भाँचे, हिउँ परो हाँगा भाँच्यो हावा लायो हाँगा तोड्यो हामी रोएनौँ, एउटा जाबो छोरो जङ्गल आएको रु नि, तिमी कस्तो मान्छे हौ, कस्तो ब्राह्मण हौ, कस्तो साधु हौ, कस्तो तत्त्व जान्नेवाला मान्छे हौ भनेर भनेपछि अनि घरमा आउनुभयो वेदव्यास ऋषि। घरमा आएर मलिलो मुख लगाएर बस्नु भएको थियो, त्यही बेलामा नारद ऋषि आउनुभयो र वेदव्यासका घरमा आश्रममा, बाबु किन मलिलो मुख लगाएर बसिया छौ, के भयो तिमीलाई, मलाई सोद्धाखेरि
नारद नामरी गरी सिलाई विद्याले सब भन्नु हुन्छ हे गुरुदेव मेरो छोरो बनामा गयो मलाई सारे परिवारको किनभन्दा संसारमा सबैभन्दा दुःख भनेको सन्तानको दुःख बाबु मरे मान्छेले बिर्सला आमा मरे मान्छेले बिर्सला बडो श्रीमती श्रीमानी मरे तापनि केही वर्षमा बिर्सेला तर पुत्र शोक भनेको बडो कडा हुन्छ छोरो जङ्गलमा गयो सारे परिवार मलाई भनेपछि हेर बाबु राजा अब हरेक पीरबाट मुक्ति पाउनका निम्ति हरेक कष्टबाट मुक्ति पाउनका निम्ति भगवानको मङ्गलमय भजन गर भगवानको मङ्गलमय भजनबाट मात्रै तिमी जे शोकबाट निरत हुन सक्छौ अब पुण्यमय श्रीमद् भागवत महापुराण सङ्ग्रन्थ रचना गर हेर म पनि पहिला दासीको छोरो थिएँ भन्नु भयो दासी भनेको अर्का घरमा काम गरेर नकर्ने म पनि नकर्नेको छोरो थिएँ दासीको छोरो थिएँ मेरो बाबाको हो भन्दाखेरि बाबाको पत्तै थिएन म ठुलो भएँ 8 वर्ष भएँ सबै आफ्ना बाबाका काखामा जाने खेल्ने छोनमन कहिले बाबाका काखामा खेलिया छ कहिले आमाका काखामा खेलिया छ आमा अर्काका घरमा काम गरेर बस्ने आमाका काखमा त जति चुन्नु त गर्न पाइन्थ्यो सुत्न पाइन्थ्यो तर बाबाका काखमा खेल्ने मेरो रगत त्यत्तिकै गयो आमा मेरो बाबाको हो मेरो बाबाका काखमा मलाई चुन्नु गर्न मन छ मलाई खेल्न मन छ भन्दा खै बाबाको हो हो मलाई पनि थाहा छैन पशु गर्व रह्यो र त जन्मे पत्तो छैन भने त्यस्तै आमाको म छोरो बढ्दै बढ्दै म गएँ 16 वर्ष उमेर मेरो परिपूर्ण हुन थाल्यो एउटा ब्राह्मणको घरमा गएर भाँडा मान्ने काममा नगुरीमा लानुभयो मेरी आमा चतुर्मासा सुरु भयो ए अहिले 4 महिना चतुर्मासा सुरु भयो चतुर्मासा भने ब्राह्मणको घरमा पुरुषोत्तम भगवान् श्रीहरिको आराधना उपासना हुने ब्राह्मणहरू आउने साधु सन्त आउने भगवानको भजन गर्ने कीर्तन गर्ने कथा भन्ने सुन्ने गर्नुहुन्थ्यो मेरो आमाले भाँडा मान्ने जुठो लोटाउने गोबर सूत्र गर्ने गाईले घाँस काट्ने आएका पाहुनाको स्वागत सत्कार गर्ने बेलुकीमा आएका सबैका खुट्टामा चिल्लो लाउने सबै काम मेरो आमाले गर्ने म चाहिँ केटाकेटी भएको हुनाले गर्दा र दासीको छोरोले भित्र छोड्न नपाइने भएको हुनाले गर्दा बसेर भगवान् कथा सुन्न थाले 4 महिना कथा सुन्दा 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 मेरो हृदयमा भगवान्को भक्ति प्रकट भयो घरमा बसेर काम रहन्छ बसनु बनामा हरि गुण गाइराम भजिनु राम गिनेलाई बनामा जानु हरि भजन गर्नु कन्दमल खानु तिजो खानु काफल खानु थाकल खानु पानी आमालाई खानु नदीको जल खानु जङ्गलमा बस्नु रुखका बोक्राको लगाउ कि लाउने यो नै सबभन्दा महत्त्वपूर्ण कुरो सम्झेर म बनामा जान तयार भएँ तर मेरो आमा छोडेर म जान मैले सकिनँ आमा कहीँ गएका हकमा छोडेर जाने थिएँ भनेर सोचेको थिएँ आमा चाहिँ कहीँ जानु भएन अन्तिममा चाहिँ एक दिन गाईलाई घाँस हाल्न गएका बेलामा कालो गोमन सर्पले टोके मेरी आमालाई मारिदिएछ आमा मर्नुभयो मेरो बाटो खोल्यो म त्यहाँबाट घरबाट उत्तरपट्टि जान थालेँ जाँदा जाँदामा बिचमा बाटामा त्यही ब्राह्मणले भने कथा सुन्दै मनमा कल्पना गर्दै हरि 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 श्री हरि श्री हरि श्री हरि नाम जप्दै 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 म उत्तरतर्फ जान थालेँ घर एउटा रुखमा नै बस्यो फेरि त्यही बेलामा दुईवटा सीताका थोपा तप्प तप्प गएर पातबाट पातमा चयो तप तप आवाज बाहिर आयो र तपस्या गर भन्ने आवाज आएको मैले सुने र मैले भगवान् परमात्माको रूप ध्यान गरेर तपस्या गर्न थाले तप गर्दा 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 म शरीर जीर्ण भयो र मर्ने बेलामा भगवान् परमात्माको वाणी मेरो कानमा आयो बाबु राजा जसरी घिउ राख्या भाँडोमा घिउ सकिए तापनि गन्ध रहन्छ जसरी मदिरा राखेका भाँडामा मदिरा सकिए तापनि त्यसको बाख्ना या गुण रहिरहन्छ त्यसै गरी दासी पुत्र भएर अहिले तिमीले गर्नु नगर्नु खानु नखानु जे जे गरिरहेको छौ सारा प्रभाव रहेको हुनाले गर्दा मुक्ति हुन सक्दैनौ बाबु राजा जसरी मडेले राखेको घिज राखेको पेट्रोल राखेर ग्यालनमा जति धोएर दुध राखे तापनि दुध बिग्रिन्छ दुध खराब हुन्छ सेन्टेबल हुन्छ त्यो चाहिँ दुध गन्धयुक्त हुन्छ त्यसै गरी तिम्रो पनि शरीर अपवित्र भएको हुनाले गर्दा यो शरीर त्याग बाबु राजा शरीर त्यागेर पुनर्जन्ममा ल्याऊ र बल्ल भगवान्को मेरो भक्ति गरेर बसौला भनेर भगवान्ले भनेपछि मैले शरीर त्यागेर भगवान् परमात्मा श्रीहरिको म अहिले सबभन्दा नजिकको भक्त नारद नामेर जन्मेको छु र त माने खराब झुट नारद जसले खराब कामै गर्दैन जसले खराब बोल्दै बोल्दैन त्यो व्यक्तिको नाम नारद बाबु राजा भक्ति गर तिमीलाई म ब्राह्मण हुँ भन्ने घमण्ड छ तिमीलाई म विद्वान हुँ भन्ने घमण्ड छ तिमीलाई म चाहिँ मेरो छोरो भन्ने घमण्ड छ यस्ता छोरा कति भए कति भए कति जन्म लिऊ बाबु कति छोरा जन्मे कति छोरी जन्मे कति श्रीमती भए तिम्रा कति बाबामा भए कति जात भए कति थर भए कति गोल कुल भए कति गोत्र भए सबै भए आफू मर्यो सबै टाढा भए हराए गए भनेर नारद नामरेकाले भगवान् वेदव्यासलाई ज्ञान दिइसकेपछि के गरौँ त गुरु महाराज भनेर सुन्नुभएको थियो बाबु राजा भागवत ग्रन्थ रचना गर यो संसारमा सबभन्दा पहिला नारद नामरेकाले ब्रह्माजीलाई ब्रह्माजीले
मलाई अर्थात नारद ऋषिलाई दिएको यो भागवत दीक्षा तिमीलाई मैले दिन थाले। ओम नमो भगवते वासुदेवाय यो मन्त्र र यसबाट 18,000 श्लोकबाट परिपूर्ण भएको महान ग्रन्थ श्रीमद् भागवत महापुराण रचना गरेर बाबु राजा सारा क्लेश नष्ट होला भनेपछि वेदव्यास ऋषि बसेर यो ग्रन्थ रचना गर्नुभयो र 1600 बच्चाहरू विद्यार्थी राखेर यो ग्रन्थ संसारमा सबभन्दा पहिला पढाउनु भयो। सबले भागवत पढ्न थाले, जङ्गलमा दाउरा काट्न गएछन् भागवत पढ्दै, दाउरा काट्दै घाँस काट्न गएका छन् भागवत काट्दै, ए भागवत पढ्दै घाँस काट्दै गाई चराउन गएका छन् गाई चराउँदैछन् भागवत पढ्दैछन्। यदि एउटा बच्चा गयो जङ्गलमा जहाँ सुखदेव स्वामी बसेर राधा रानीको तपस्या गर्नुभएको थियो त्यही गुफाका बाहिर गएर एउटा श्लोक पढ्यो, अहो बकीयं स्तनकालकूटं जिघ्यां शयापाय तत्प्रसाद्धि लेभे गतिं तद्चितं तत्त्वनिं कम्बा दयालं शरणं व्रजेम। मैले गाउन थाल्यो, ओहो भगवान् श्रीकृष्ण श्रीहरि परमात्मा तपाईँको कृपा मैले कसरी वर्णन गरौँ। बकी भने कि पुतना तपाईँलाई मार्न भएर आइन्, आफ्नै स्थानमा विष दलेर तपाईँलाई मार्न आइन्, तर आफूलाई मार्न आएकी पुतनालाई पनि आमाको सम्मान तपाईँले दिनुभयो। हे प्रभु, आफूलाई मार्न आउने भनेलाई पनि आमाको सम्मान दिनेवाला भगवान्, जसले श्रद्धा नै जसले भक्तिले तपाईँको नाम जप्दा तपाईँले उसलाई माया नगर्ने पुरै छैन। कम्मा दयालु शरणम व्रजेम, हे भगवान् तपाईँको दयालु को होला, कसलाई शरणमा जाउँ भनेर मन्त्र पढेका थिए। सुखदेव स्वामीको ध्यान भङ्ग भयो र बाहिर आउनुभयो, ओहो यहाँ पनि ब्रह्म त्यहाँ पनि ब्रह्म, तल ब्रह्म माथि ब्रह्म, वारि ब्रह्म पारि ब्रह्म भएर ब्रह्म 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 भन्दै म हिँडे, म चाहिँ निर्गुण पर ब्रह्मको मैले ध्यान गरेँ, तर सगुण ईश्वरको भक्तिमा मात्रै सरलता र तरलता हुँदो रहेछ। ललित भक्ति मिठो भक्ति त कृष्ण भक्ति रहेछ, यो मिठो ग्रन्थ कहाँ पढ्न पाइन्छ बाबु भनेर सोध्नुभएको थियो। जाउँ हाम्रो गुरु कहाँ गएर पढाउँला भन्नुभयो, तिम्रो गुरुका घरमा लिएर जाऊ भनेर आउँदाखेरि त आफ्नै बाबाका घरमा आउनुभयो। ओहो छोरो वनबाट आयो भनेर खुसी हुनुभयो वेदव्यास ऋषि, आफ्ना छोरा सुखदेव स्वामीलाई यो भागवत ग्रन्थ पढाउनु भयो। सक्नु पर्छ सधैँ मनमा राम्रा कुरा, आज मरे भोलि पल्ट भइहाल्छ दिन, साधु सन्तको घरी नलाउन जन्तै अन्तको संगत गर, साधु सन्त संगत गारा साधु संत को।
Hare Murare, Enatha Narayana Vasudeva.